नमस्कार साथीहरू, आज म तपाईँहरूलाई युट्युबको भिडियो डाउनलोड गर्ने तिनवटा सबैभन्दा सजिला उपायहरूको बारेमा जानकारी दिँदैछु। योमध्ये पहिलो दुईवटा उपाय तपाईँले ल्यापटप अथवा मोबाइल दुवैमा कुनै पनि सफ्टवेयर डाउनलोड नगरिकन गर्न सक्नुहुन्छ भने तेस्रो उपाय भनेको मोबाइलमा गर्ने हो र जुनमा चाहिँ थर्ड पार्टी एप्लिकेसन इन्स्टल गर्ने बारेमा मैले तपाईँहरूलाई जानकारी दिँदैछु। प्रविधिका कुरामा यहाँलाई स्वागत छ। हाम्रो च्यानल प्रविधिका कुरामा पहिलो पटक आउँदै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियो सकेसम्म धेरैलाई पुर्याउनलाई सहयोग गरिदिनुहोला। सुरुमा तपाईँले गुगल क्रोम अथवा कुनै पनि ब्राउजर आफ्नो ल्यापटपमा खोल्नुहोस् र त्यसमा तपाईँले युट्युब ओपन गरेर आफूलाई मन परेको भिडियो पहिला सर्च गर्नुहोस् अथवा बजाउनुहोस्। यो गीतलाई म डाउनलोड गर्न जाँदैछु, साली मन पऱ्यो भने बजी पनि सकेको छ होइन, तपाईँले देखिहाल्नु भयो, यसलाई मैले पज गरेँ। अब यो गीत डाउनलोड गर्नको लागि तपाईँले यहाँ माथि यसको लिङ्कमा क्लिक गर्नुहोस्। यो युआरएलमा यो लिङ्कमा क्लिक गरेपछि यहाँ दुईपल्ट क्लिक गर्नुभयो भने यसको फुल लिङ्क देख्नुहुनेछ। यो युट्युबको बिई पछाडि यहाँ पिपी भनेर तपाईँले लेख्नुहोस्। यो पिपी भनेर लेखेर तपाईँले इन्टर गर्नुहोस्। यो पिपी भनेर लेखेर इन्टर गरेपछि तपाईँकोमा यहाँ नयाँ साइट खुल्नेछ, यहाँ केही एडहरू पनि आउनेछन्, तपाईँले यो एडहरूलाई इग्नोर गर्न सक्नुहुन्छ अथवा बन्द गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्नुहुन्छ, यहाँ तपाईँले भिडियो पनि डाउनलोड गर्न सक्नुहुन्छ, त्यो पनि विभिन्न क्वालिटीको, जस्तै 1080p हो कि 720p हो कि 480p हो कि, अथवा चाहिँ MP3 क्लिक गर्न सक्नुहुन्छ। यहाँ पनि एड खुल्नेछ, यसलाई बन्द गरिदिनु होला यो नयाँ ट्याबलाई र MP3मा क्लिक गर्नुहोला। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कि MP3 डाउनलोड गर्न सक्नुहुन्छ अथवा अडियोमा गएर अन्य अडियो फाइलहरू पनि डाउनलोड गर्न सक्नुहुन्छ। MP3 अथवा M4A यहाँ पनि देख्न सक्नुहुन्छ के अभाइलेबल छन् भनेर यहाँ हेर्न सक्नुहुन्छ। तपाईँलाई भिडियो डाउनलोड गर्न मन लागे भिडियोमा क्लिक गरेर भिडियो डाउनलोड गर्नुहोस्, MP3 अथवा अडियो डाउनलोड गर्न मन लागे तपाईँले त्यही अनुसारले डाउनलोड गर्न सक्नुहुनेछ। जस्तै मैले यहाँ हेरौँ, म यो 480p डाउनलोड गर्ने भएको छु भने तपाईँले चाहिँ यहाँ क्लिक गर्नुभयो भने 480p यहाँ डाउनलोडमा क्लिक हुनेछ र सँगसँगै यहाँ डाउनलोड देखिनेछ, नयाँ एडको लागि पनि खुल्नेछ, यसलाई बन्द गरिदिन सक्नुहुन्छ तपाईँले। त्यस्तै गरेर तपाईँलाई अडियो डाउनलोड गर्नु पनि सजिलै छ, त्यही उपाय यहाँ MP3मा गएर यहाँ डाउनलोड क्लिक गर्नुभयो भने अडियो पनि यहाँ सँगसँगै डाउनलोड हुनेछ र तपाईँले अडियो अथवा भिडियो दुइटै हेर्न सक्नुहुन्छ अथवा युज गर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्नुभयो यहाँ तल डाउनलोड भएको, र यो डाउनलोड भइसकेपछि तपाईँले यो कहाँ छ त यो कहाँ बसेको छ भनेर हेर्नको लागि यहाँ क्लिक गरेर सो इन फोल्डर भनेर क्लिक गर्नुभयो भने यसले कुन फोल्डरमा कहाँनिर छ यसको लोकेसन देखाउनेछ र तपाईँले यसलाई डबल क्लिक गरेर प्ले गर्न सक्नुहुनेछ। यो भयो पहिलो उपाय। अब दोस्रो उपायमा के छ त भन्दाखेरि, म अघिकै ठाउँमा गएँ भिडियो बस्दै गरेको अवस्थामा। अब यसमा दोस्रो उपाय भन्नुहुन्छ भने अघिको जस्तै ईभन्दा पछाडि पिपी नलेखेर यो वाईभन्दा अगाडि www. पछाडि तपाईँले SS भनेर लेख्न सक्नुहुन्छ र इन्टर गर्न सक्नुहुन्छ। र यसरी यो लेखेपछि यहाँ पनि नयाँ साइट खुल्नेछ, अघिको जस्तै नै हो यो पनि, र यसमाबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। र यहाँ पनि तपाईँको लागि अप्सन छ, तपाईँले कुन डाउनलोड गर्ने भन्ने मोरमा क्लिक गर्नुभयो भने यहाँ धेरैवटा अप्सनहरू तपाईँले देख्न सक्नुहुन्छ। तर यसले चाहिँ अडियो फाइल मात्रै डाउनलोड गर्नको लागि तपाईँलाई अप्सन दिएको छैन, अडियो फाइल तपाईँले यहाँ डाउनलोड गर्न सक्नुहुन्न। तपाईँले यहाँनिर चाहिँ MP4 डाउनलोड गर्नको लागि प्रयोग गर्न सक्नुहुन्छ। जस्तै तपाईँले MP4 720 अथवा 720मा क्लिक गरेर यहाँ डाउनलोडमा क्लिक गर्नुभयो अथवा 720 सेलेक्ट गर्नुभयो भने तपाईँको यहाँ डाउनलोड हुनेछ र यो कुरा तपाईँले अघिको जस्तै सो फोल्डर गरेर हेर्न सक्नुहुनेछ। अब तपाईँले मोबाइलमा अघिकै उपायबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले मोबाइलमा पनि क्रोममा क्लिक गर्नुहोस् अथवा कुनै पनि ब्राउजर खोल्नुहोस् र यसमा तपाईँले youtube.com भनेर युट्युब खोल्नुहोस्। यो सामान्यतया मोबाइल भर्जनमा खुलेको छ र तपाईँले मानौ कि कुनै एउटा गीत एकछिनलाई हेरौँ, ल एउटा गीत म कुनै डाउनलोड गर्दैछु है, ल मानौ कि यो गीतलाई म डाउनलोड गर्ने विचार गरेँ। यो एउटा गीतलाई डाउनलोड गर्ने विचार गरेँ भने यसलाई अलिकति तलतिर स्वाइप गर्नुहोस् र अघिकै जस्तो माथि यहाँ युआरएल एड्रेस देखिनेछ, यो युआरएल एड्रेसमा अब यहाँ क्लिक गर्दाखेरि के भयो त भने यहाँ चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा छ है।
तपाईले URL मा क्लिक गरेपछि यहाँ माथि केही पनि आउने छैन तर यहाँ भन्दा तलतिर जुन एड्रेस छ यो फर्स्ट एड्रेस को साइडमा हेर्नुस् त यहाँ शेयर सबैभन्दा दाहिनेपट्टि चाहिँ यहाँ जुन पेन्सिल जस्तो देखिएको छ यो एडिट हो यसमा क्लिक गर्नुहोस् र यसलाई बिस्तारै यता सारेर अब चाहिँ यहाँ YouTube भन्दा E भन्दा पछाडि आफैले PP लेख्नुहोस् PP लेखिसकेपछि अघिको जस्तै तपाईले यसमा इन्टर गर्दिनुहोस् अब अघिको जस्तै नै यसमा पनि खुल्ने छ र यहाँ पनि एडहरु आउन सक्ने छ तपाईले एडलाई इग्नोर गर्नु होला र यहाँ तपाईले भिडियो MP3 अडियो MP3 मा पनि यहाँ पनि तपाईले MP3 मा क्लिक गर्नु भयो भने यसरी नै तपाईको नयाँ ट्याब खुल्ने छ यहाँ चाहिँ अलिकति गाह्रो हुन्छ तपाईलाई नयाँ ट्याब बाट पुरानो ट्याब मा जानलाई यहाँ माथि ट्याबहरुको अप्सनमा यहाँ 1 मा क्लिक गर्नुहोस् यहाँ 2 ट्याब मा क्लिक गर्नुहोस् र यतापट्टि देख्नुहुन्छ यहाँ यो नयाँ खुलेको ट्याब यो यतापट्टि युट्युब डाउनलोडरको ट्याब यहाँ क्लिक गर्नुहोस् त्यही पुरानै साइटमा तपाई फर्किनलाई हो यहाँ नेरी अब डाउनलोडमा क्लिक गर्नुहोस् तपाईको डाउनलोड सुरु हुनेछ र यो डाउनलोड लिंक आउँदै गर्दाखेरि तपाईले चाहिँ यहाँ डाउनलोडमा क्लिक गर्नुभयो भने यो गीत अब डाउनलोड हुन डाउनलोडिंग फाइल भनेर यहाँ तल देखाएको छ फेरि यो नयाँ ट्याब आएको छ पुरानो ट्याबमा फेरि फर्किनको लागि यहाँ माथि ट्याबको जुन यो 1 लेखेकोमा छ एस्तै तपाईको ट्याबहरु देखिनेछ यहाँ क्लिक गर्नुहोस् यहाँ जानुहोस् र यहाँ युट्युब डाउनलोडर यो साइटमा तपाई फर्किन सक्नुहुन्छ र यहाँ क्रस गर्दिनुहोस् र फेरि तपाईले यहाँ नेरी चाहिँ भिडियोमा क्लिक गरेर भिडियो पनि डाउनलोड गर्न सक्नुहुन्छ क्वालिटी छानी छानी आफूलाई कुन लेभलको क्वालिटी मन परेको छ त्यो खालको क्वालिटीमा तपाईले डाउनलोड गर्न सक्नुहुन्छ र यहाँ चाहिँ जुन अवेलेबल क्वालिटी छ त्यो सम्म देखाउनेछ यसरी नै तपाईले यहाँ माथि फेरि क्लिक गरेर अघि जुन तपाईले चाहिँ पीपी लेख्नु भएको थियो त्यसरी नै एसएस लेखेर पनि गर्न सक्नुहुन्छ र यसरी तपाईले आफूलाई मन परेको डाउनलोड गर्न सक्नुहुन्छ अब डाउनलोड भएको कहाँ बस्यो त भन्नुहुन्छ भने डाउनलोड भएको माथिबाट तल स्वाइप गर्नु हो भने यहाँ क्रोम को नाउ भनेर भक्खरै नोटिफिकेसन आको छ यो चाहिँ तपाईको डाउनलोड भएको भक्खरै डाउनलोड भएको फाइल हो है यो फाइललाई तपाईले यहाँ क्लिक गरेर सुन्न सक्नुहुन्छ यो चाहिँ तपाईको गीत हो है यो गीतलाई तपाईले सुन्न सक्नुहुन्छ अथवा आफ्नो म्युजिक प्लेयरमा सुन्न सक्नुहुन्छ मैले अहिले अडियो डाउनलोड गरेको छु तपाईले यसरी नै भिडियो डाउनलोड गर्न सक्नुहुन्छ मैले तपाईहरुलाई दुईटा उपाय सिकाए एउटा तपाईले लिंकको वाई भन्दा अगाडि एसएस लेखेर अर्को युट्युबको ई भन्दा पछाडि पीपी लेखेर अब म तपाईहरुलाई तेस्रो तरिकाको बारेमा जानकारी दिदै छु तेस्रो तरिका चाहिँ ल्यापटपको लागि भन्दा पनि मोबाइलको लागि हो खासमा किन यो चाहियो त भन्दाखेरि अघि देखिहाल्नुभयो तपाईले धेरै एड आउने झन्झट आउने समस्याहरु देखिहाल्नुभयो त्यसैले तेस्रो तरिका चाहिँ तपाईले थर्ड पार्टी एप इन्स्टल गरेर हो त्यसको लागि तपाई क्रोममा जानुहोस् र क्रोममा गएर यहाँ नेरी तपाईले ट्युबमेट लेटेस्ट एपीके भन्ने सर्च गर्नुहोस् तपाईले ट्युबमेट लेटेस्ट एपीके भनेर सर्च गर्नुहोस् त्यसपछि तपाईले यहाँ माथि देखाएको ट्युबमेट 3.4.1 फर एन्ड्रोइड भन्नेमा यो tubemate.en.up-to-down बाट पनि तपाईले डाउनलोड गर्न सक्नुहुन्छ यहाँ क्लिक गर्नुहोस् यो क्लिक गरिसकेपछि यहाँ तपाईले यो लेटेस्ट भर्जन भन्नेमा क्लिक गर्नुहोस् त्यसपछि यहाँ डाउनलोड भन्ने आउनेछ यो डाउनलोडमा क्लिक गर्नुहोस् र यो डाउनलोडमा क्लिक गरेपछि तपाईको यहाँ देखाउनेछ दिस टाइप अफ फाइल क्यान हार्म योर डिभाइस भन्छ यो चाहिँ सबै थर्ड पार्टी एप्लिकेशनहरुलाई चाहिँ जुन प्ले स्टोर भन्दा बाहिरबाट डाउनलोड गर्न खोज्दाखेरि चाहिँ तपाईले हार्म गर्न सक्छ भनेर भन्नेछ तर यसले तपाईलाई त्यस्तो हानि गर्ने छैन तपाईले यसलाई ओके गर्नुहोस् र यसलाई चाहिँ तपाईले डाउनलोडिङ फाइलमा डिटेल्समा क्लिक गरेर हेर्न सक्नुहुन्छ डिटेल्समा क्लिक गरिसकेपछि तपाईको यो ट्युबमेट यो डाउनलोड हुँदैछ र यो डाउनलोड भइन्जेल तपाईले कुर्नु पर्ने हुन्छ एपीके फाइलहरु भनेको चाहिँ एन्ड्रोइडको इन्स्टलेसन फाइलहरु हो अब यो डाउनलोड पनि भइसकेको छ अब तपाईले यही फाइलमा यहाँ क्लिक गर्नुभयो भने यसले यहाँ नेरी देखाउनेछ अप्सन इन्स्टल भन्नेमा यहाँ इन्स्टलमा क्लिक गर्नुहोस् र इन्स्टल गर्नुहोस् यदि तपाईलाई यहाँ बीचमा चाहिँ यो पहिलो पटक यसरी थर्ड पार्टी एप्लिकेशन भनेको प्ले स्टोर भन्दा बाहिरबाट इन्स्टल गर्दै हुनुहुन्छ भने बीचमा तपाईलाई अननोन सोर्सेस मा चाहिँ अलाउ वान्स भन्ने अप्सन पनि आउन सक्छ त्यो अप्सनलाई तपाईले ओके गर्दिनु होला अथवा अलाउ वान्स भन्ने गर्दिनु होला एक पटकलाई चाहिँ इन्स्टल गर्न दिने भनेर र अब तपाईले यो ओपन गर्नु होला यो ओपन गरेपछि तपाईकोमा ट्युबमेट डाउनलोड भयो यो ट्युबमेट भइसकेपछि चाहिँ यो चाहिँ तपाईले कमर्सियल युज को लागि युज गर्न पाउनुहुन्न प्राइभेट पर्पस को लागि मात्रै बनाएछ यसलाई अग्री गर्दिनुस् र ओके गर्दिनुस् हैन यसलाई चाहिँ तपाईको केही परमिसनहरु मागेको छ यसले फोन कल्स को बारेमा
त्यस्तै गरेर डिभाइस लोकेसनको बारेमा है. अब यो चाहिँ यदि तपाईँलाई सुरक्षित लाग्दैन भने प्रयोग नगर्न पनि सक्नुहुन्छ अथवा चाहिँ सुरक्षित लाग्छ भने प्रयोग गर्न पनि सक्नुहुन्छ. मैले चाहिँ यो एप युज गरिन्जेल मात्रै लोकेसन युज गर्ने अप्सन दिएको छु अलाउ फाइल युजिङ द एप भनेर. त्यस्तै गरेर यसले फाइलहरू मिडिया फोटोजहरू चाहिँ एक्सेस गर्ने भनेको छ, यसलाई मैले अलाउ गरिदिएको छु. र यति भइसकेपछि अब तपाईँले यहाँनिर चाहिँ डन्ट सो दिस मेसेज अगेन लाइक क्लिक गर्नुहोस्. यसले लग्ला भन्ने त होइन, तर तपाईँलाई एकदमै तपाईँ सेन्सिटिभ हुनुहुन्छ र तपाईँको फाइलहरू एकदमै धेरै इम्पोर्टेन्ट छ भने तपाईँले यसको यसले पर्मिसनहरू लिने भएकोले यसले चलाउन पनि सक्छ, त्यसैले तपाईँले नराख्न पनि सक्नुहुन्छ. यो चाहिँ तपाईँको आफ्नो अप्सन. तपाईँले यहाँ अब सर्चमा क्लिक गर्नुहोस्, यहाँ युट्युब खोलिरहेकै छ. कुनै पनि गीत मानव कि अहिलेको साले तिम्रो जोभन भन्ने जुन थियो साले मन पऱ्यो भन्ने गीत, यसलाई तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर यहाँ क्लिक गर्नुहोस्. यहाँ क्लिक गर्ने बित्तिकै यो गीत बद्दा बद्दै तपाईँले यहाँ तल यहाँ एउटा एरो देख्नुहुन्छ, यो एरोमा क्लिक गर्नुहोस् डाउनलोडको एरो. र अब तपाईँले यहाँ कुनै पनि अप्सन क्लिक गर्न सक्नुहुन्छ, जस्तै MP3 अथवा चाहिँ भिडियोको क्वालिटी होइन, कस्तो खालको त अडियोमा तपाईँले MP4 MP3 भन्ने त्यो क्लिक गरेर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ. जस्तै मैले यहाँ MP3 डाउनलोड यहाँ क्लिक गरेँ र यसमा डाउनलोडमा क्लिक गरेँ. अब तपाईँले यो यसमा के भन्छ भने M4A AAC यो चाहिँ युज गर्नुहोस्, यो चाहिँ राम्रो क्वालिटी हुन्छ भन्छ. मैले ओके M4A नै युज गरिदिएँ भने अब तपाईँले यसलाई ब्याकग्राउन्डमा रन गर्ने एप्लिकेसन सरी यसलाई ब्याकग्राउन्डमा रन गर्ने पर्मिसन पनि दिनु पऱ्यो. यो रन गरिसकेपछि अब तपाईँको यहाँ यताबाट स्वाइप गर्नुभयो भने यो एपमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ डाउनलोड हुँदैछ. एकैछिनमा यहाँ डाउनलोडमा भइहाल्छ यो कुरा, तपाईँले यहाँ माथि नै देखिहाल्नु भयो 35% भइसक्यो भने एकैछिनमा तपाईँले यो डाउनलोड गर्न सक्नुहुन्छ र यो कुरा हेर्न सक्नुहुन्छ. मलाई लाग्छ साथीहरू आजको भिडियोबाट तपाईँहरूले चाहिँ युट्युबको भिडियो कसरी डाउनलोड गर्ने भन्ने कुरा जान्नुभयो होला. मेरो यो भिडियो तपाईँलाई मन परेमा लाइक सेयर सब्सक्राइब र कमेन्ट गरिदिनु होला. मन नपरेमा तपाईँले के कुरा तपाईँलाई चित्त बुझेको छैन त्यो कुरा कमेन्ट गरिदिनु होला. हस् त, धन्यवाद.